नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुकै निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथै विनोद। आशा छ तपाईहरु सबैजना सकुशल हुनुहुन्छ। साथीहरु, सदा चाहिँ आज तपाईहरु समक्ष म एउटा सेक्टरको महत्त्वपूर्ण टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। यहाँहरु समक्ष वाचा गरे अनुसार विकली अपडेट सँगसँगै बेला बेलामा यहाँहरु समक्ष म सेक्टर तथा चाहिँ स्टकको पनि एनालाइसिस लिएर आउने थालिसकेको छु। यहाँहरुलाई अवगत भएको कुरा हो। साथीहरु, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, जसले मेरो लागि आउँदा दिनमा अन्य महत्त्वपूर्ण भिडियोज बनाउनको लागि एउटा मोटिभेशनल फ्याक्टर बन्न सक्छ। यो भिडियोलाई साथीहरुले एउटा नितान्त टेक्निकली एउटा एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र लिदिनु हुन अनुरोध गर्दछु। आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर मात्रै आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। साथीहरु, सुरु गरौँ अब आजको सेक्टोरियल एनालाइसिस तर्फ। आजको सेक्टरको लागि सेक्टरको रूपमा मैले लिएर आएको छु माइक्रो फाइनान्स सेक्टर। विगत केही समयदेखि माइक्रो फाइनान्स सेक्टरले पनि एउटा चाहिँ निकै भनौँ न एउटा फलिङ स्टेजमा गइरहेको अवस्था हो। बीचबीचमा एउटा चाहिँ कन्सर्न अथोरिटिजहरु स्पेशली राष्ट्र बैंकका विभिन्न पोलिसीहरुले गर्दाखेरि पनि माइक्रो फाइनान्सलाई चाहिँ नराम्रो हिट गरेको किसिमको चाहिँ अवस्था छ। यो तपाई हामीले सबैलाई थाहा भएको कुरा हो। र अर्को कुरा चाहिँ माइक्रो फाइनान्स सेक्टर भनेको चाहिँ कस्तो सेक्टर त भन्दाखेरि नेपालको बीएफआईजहरुमा माइक्रो फाइनान्स सेक्टरको इन्भेस्टमेन्ट विशेषतः ग्रामीण विकासको लागि ग्रामीण भेगमा यसको इन्भेस्टमेन्ट जाने गर्दछ। र अब ग्रामीण भेगमा जहाँ यसको चाहिँ लगानी भएको छ, लगानीबाट चाहिँ यस सेक्टरको भनौँ न इन्स्टिट्युसनहरुले चाहिँ लगानी उठाउन अलि गाह्रो भएको भन्ने चाहिँ देखिन आउँदाखेरि मोस्ट अफ द धेरै जसो चाहिँ माइक्रो फाइनान्सहरुको चाहिँ यो के भन्छ नन परफर्मिङ लोन चाहिँ अलिकति माथि जान गएको अवस्थाले गर्दाखेरि चाहिँ माइक्रो फाइनान्सहरुको सेक्युरिटीको लागि चाहिँ भनेर सर्भाइभलको लागि नै भनेर राष्ट्र बैंकले केही कडाइका नीतिहरु चाहिँ अब बोनस डिभिडेन्ड बाँड्ने मामिलामा चाहिँ केही कडाइका नीतिहरु ल्याउँदाखेरिको अवस्थामा माइक्रो फाइनान्सले अलिकति हार्ड टाइम भनौँ न इभन इन द मार्केट सेक्टर र इभन र फ्रम पोलिसी वाइज पनि अलिकति हार्ड टाइम बेयर गरिरहेको अवस्था चाहिँ हो। र त्यही चिज चाहिँ हाम्रो चाहिँ चार्टमा पनि एकदमै रिफ्लेक्ट भइरहेको अवस्था छ। लेट्स गो टु द टेक्निकल एनालाइसिस अफ द चार्ट। ओके, अब यो विकली टाइम फ्रेममा देखिराख्नु भएको छ तपाईले स्क्रिनमा चाहिँ माइक्रो फाइनान्सको एउटा चार्ट चाहिँ हैन। यसको चाहिँ हेर्नुहुन्छ भने यहाँ यो तपाईको लगभग 1242 को पोइन्टबाट माइक्रो फाइनान्सले चाहिँ बुल चाहिँ पकडेको देखिन्छ। त्यहाँबाट चाहिँ तपाईले हायर हाई हायर लो र हायर हाइज बनाएर चाहिँ अहिले चाहिँ मार्केट चाहिँ एउटा यो लेग जुन यो लेग जुन छ यो लेगको बुल र्यालीमा हैन, यो लेगको बुल र्याली बनाइसकेपछि मार्केट चाहिँ एउटा चाहिँ अहिले चाहिँ जिगज्याग कम्प्लेक्स करेक्सनको फेजमा छ भनेर हामीले बुझ्न सक्छौं। र यसको र्यालीको एउटा हाई चाहिँ कतिखेर बनायो त भन्दाखेरि जब अल्ट्रा हाई भोल्युम भोल्युम इज अलमोस्ट लाइक 10.89 बिलियन भोल्युम चाहिँ यो विकमा आउँदाखेरि यो क्यान्डलले चाहिँ यो तपाईले हेर्नुहुन्छ भने यसलाई चाहिँ अलिकति प्रिसाइजली हेरौँ। यो क्यान्डलले जुन अपसाइड विक रिजेक्सन छ, अपसाइड विक रिजेक्सन भएको क्यान्डलमा आएको जुन लार्जेस्ट भोल्युम छ त्यही बिन्दु नै हाम्रो चाहिँ माइक्रो फाइनान्स सेक्टरको चाहिँ बुल र्याली यो लेगको यो बुल चाहिँ यसले कम्प्लिसन गरेर त्यसपछि करेक्टिभ वेभ सुरु गर्ने एउटा बिन्दु बन्न पुग्यो। र यसमा चाहिँ यो कन्फर्मेसन कसरी पनि हुन्छ त भन्दाखेरि यो क्यान्डल बन्दाखेरिको जुन भोल्युम छ त्यसपछि भोल्युम ग्रेजुअली एकदमै शार्प फल हुन थाल्यो। फल हुन थालिसकेपछि एक किसिमको प्याटर्नहरु पनि तपाईले हेर्न सक्नुहुन्छ। यो लगभग यो चाहिँ तपाईको हेड एन्ड शोल्डर प्याटर्न बनेको छ। यदि प्राइस एक्सन चार्ट प्याटर्न ट्रेडरहरु साथीहरुको लागि हो भने चाहिँ तपाईको यो चाहिँ यहाँबाट कस्तो छ त यो भन्दाखेरि यु क्यान सी फ्रम हियर यो चाहिँ एउटा पुरै हेड एन्ड शोल्डर प्याटर्न ब्रेकआउट एन्ड रिटेस्ट एन्ड शार्प फल हैन। यो चाहिँ त्यो किसिमको फल छ। र त्यसपछि मार्केटले अहिले चाहिँ केही भनौँ न एक वर्ष दिन भन्दा बेसी भइसकेको छ। मेरो लाइक गो अप फर 2 more years भनौँ न फ्रम द बिगिनिङ अफ द फल। यो फलबाट चाहिँ अब भनौँ न यो कति छ त भन्दाखेरि 21 अगस्तबाट हैन हामी 23 सेप्टेम्बरसम्म मोर देन 2 इयर्स हैन 22 23 मोर देन 2 इयर्स नै भइसकेको अवस्था छ। फलिङ चाहिँ यो फल चाहिँ साथीहरु यो चाहिँ इम्पल्सिभ फल छ नि, करेक्टिभ वेभ हो। यो करेक्टिभ फल विकली टाइम फ्रेमबाट चाहिँ हामी करेक्टिभ फलमा छौं। यो हाम्रो इम्पल्सिभ वेभको चाहिँ यो कहाँसम्म फल हुन्छ त भन्दाखेरि यसमा एउटा चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि साथीहरु
यदि यो बुल र्याली कन्टिन्युटी दिने हो भने चाहिँ यो जुन छ नि यो करेक्टिभ वेभ चाहिँ यो पोइन्टसम्म आएर चाहिँ माथि जानु पर्थ्यो। यो डिमान्ड जोन छ, यो स्ट्रङ डिमान्ड जोन हो हैन, फर्स्ट डिमान्ड जोन। यो डिमान्ड जोनबाट माथि गएर चाहिँ यसलाई चाहिँ ब्रेक गरेको भए हाम्रो बुल कन्टिन्यू हुन सक्छ। तर भयो के त भन्दाखेरि यो डिमान्ड जोनबाट माथि गएर यहाँ एउटा के भयो त भन्दाखेरि यसले माथिको जुन लिक्विडिटी छ यो लिक्विडिटीलाई ग्र्याब गर्यो हेर्नुहोस् है, यो पोइन्टमा दिस वान हैन, यो लिक्विडिटीलाई उसले चाहिँ सरी यो लिक्विडिटी चाहिँ ग्र्याब गर्यो है, मलाई डटेड लाइनमा राखौँ। यो लिक्विडिटी ग्र्याब गरिसकेपछि त्यसपछि मार्केटले फल दिएपछि यसलाई लोले ब्रेक गर्ने सक्ने चान्सेस चाहिँ निकै नै हाई हुन्छ साथीहरु। यो माथि चाहिँ तपाईले चाहिँ एकदमै महत्त्वपूर्ण नलेज साथीहरु, यो यसरी जब माथि आउँछ यो हेड एन्ड सोल्डर नै भनौँ, हेड एन्ड सोल्डर बनिसकेपछिको यो जुन हाई जुन छ यो हाईमा यो चाहिँ मार्केट आउँदाखेरि जब यसलाई चाहिँ यसरी स्विप गर्छ, यो क्यान्डल स्पिनिङ टपले स्विप गरेको अवस्था त त्यसपछि नेक्स्ट क्यान्डल इज क्लोजिङ बिलो दिस द लो अफ दिस क्यान्डल हैन, त्यसपछि यो माथि गएर चाहिँ रिटेस्ट गरेर यो क्यान्डललाई चाहिँ मिटिगेट गरेर चाहिँ तपाईहरुले दिस इज द भेरी इम्पोर्टेन्ट प्याटर्न है साथीहरु। स्मार्ट मनी कन्सेप्टबाट चाहिँ यो किसिमको फर्मेसन जुन हुन्छ दिस फर्मेसन है, यो तपाईलाई म देखाउँछु। यो फर्मेसन है, दिस फर्मेसन इज very इम्पोर्टेन्ट फ्रम स्मार्ट मनी पर्सपेक्टिभ। हामी जब यो क्यान्डल दुईटा बनेको देख्छौँ नि त्यो बन्दाखेरि नै हाम्रो लागि चाहिँ फ्रम स्मार्ट मनी पर्सपेक्टिभ चाहिँ अब यसले यो लोलाई ब्रेक गर्न सक्छ भन्ने हामी अनुमान लगाउन सक्ने हुन्छौँ, जुन चाहिँ मार्केटले चाहिँ त्यो देखाएको पनि छ हैन। त्यसरी फल भइसकेपछि त्यसपछि अब यो विकली टाइम फ्रेममा जब यो जोनलाई पनि ब्रेकआउट गरिसकेपछि त्यसपछि एभ्री टाइम हाम्रो चाहिँ पुल ब्याक मात्र गएर मार्केट चाहिँ फल हुने नै हो भन्ने किसिमको हाम्रो चार्ट प्याटर्नले चाहिँ बनाइसकेको अवस्था छ। र त्यो किसिमको फल हुनको लागि चाहिँ फेरि बेला बेलामा चाहिँ पोलिसी न्युज हैन यस्ता चिजहरू चाहिँ एउटा चाहिँ त्यसको लागि फ्युलिङको रूपमा काम गर्दै झर्ने गर्दछ। खासमा न्युजको कारणले झर्नु भन्दा पनि त्यो पहिले उले चाहिँ फर्मेसन बनाउनको लागि चाहिँ गरिसकेको हुन्छ हैन। न्युज त अलि पछि मात्र आउने हो सामान्यतः, जहाँ पनि त्यस्तै हो है, जुनसुकै विश्वको जुनैसुकै मार्केटमा पनि हुने चाहिँ त्यसरी नै हो। अब हाम्रो चाहिँ मार्केटको फल चाहिँ फ्रम विकली पोइन्ट अफ भ्यूबाट चाहिँ अब हाम्रो यो फल चाहिँ करिब चाहिँ हाम्रो यो जोनसम्म, यो मैले जुन निलो एउटा लाइन तानेको छु जुन 2838 को जोनसम्म पनि आउन सक्ने सम्भावना चाहिँ रहन्छ। अब यसलाई चाहिँ भन्नुपर्दाखेरि के त भन्दाखेरि यसले चाहिँ यो जुन यो हायर लो हायर हाई त्यसपछि अर्को हायर हाई बनाउने छ, त्यो हायर हाई चाहिँ अब यही हो त हैन, इज दिस द हायर हाई, यो प्याटर्नको पर्सपेक्टिभबाट चाहिँ यो हायर हाई होइन कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। बरु यो चाहिँ मार्केट चाहिँ थोरै राइज भएर यहाँ गएर यसरी आउन सक्छ हैन, किनकि यहाँ एउटा स्ट्रङ सप्लाई जोन छ, यो आउन सक्छ, या यो चाहिँ यहीँबाट यतिबाट चाहिँ झर्न सक्ने अवस्था पनि हुन सक्छ। त्यसैले अब यो मुभ चाहिँ एउटा चाहिँ भनौँ न सामान्य एउटा चाहिँ सर्ट टर्म प्रफिट गेन गर्न सकिने चान्स चाहिँ यसमा चाहिँ छ, यति चाहिँ हामी भन्न सक्छौँ अहिलेलाई। त्यसपछि यो तपाईलाई मैले चाहिँ यो रेड लाइनहरुबाट पनि देखाएको छु। मार्केटको स्ट्रक्चर चाहिँ यसरी चाहिँ अहिले हामी बेरिस स्ट्रक्चर हैन, डाउन ट्रेन्ड भनौँ न बनाउँदै झरिरहेको अवस्था छ। त्यसैले मार्केट अहिले चाहिँ हामी चाहिँ विकली पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ माइक्रोफाइनेन्स सेक्टर चाहिँ इन्डिसिजन स्टेटमा छ, तल जान्छ माथि जान्छ अहिले ठ्याक्कै भन्न सकिने अवस्था त छैन, किनभने माथि गयो भने यो जोनसम्म छ, तल गयो भने यो निलो जोन भन्दा तल, र एक्सट्रिम लो भनेको चाहिँ तपाईको 2100 सम्म आउन सक्छ, म्याक्सिमम यतिसम्म आउन सक्छ भनेर चाहिँ त्योभन्दा तल चाहिँ विकली टाइम फ्रेमले एटलिस्ट हामीलाई चाहिँ भन्दैन। तसर्थ साथीहरु विशेष गरी माइक्रोफाइनेन्स सेक्टर फन्डामेन्टल धेरै कुनै केही कम्पनीहरु चाहिँ अब स्ट्रङ पनि छ हैन, जसको एपीएस नै अब भनौँ न 20 25 30 40 50 सम्मको एपीएस होला भएका माइक्रोफाइनेन्सहरु पनि छ जस्तो लाग्छ मलाई हैन। सो ती स्ट्रङ फन्डामेन्टल कम्पनीजहरु चाहिँ यो निलो जोन भन्दा तल आउन थालिसकेपछि चाहिँ लङ टर्म पर्सपेक्टिभमा इन्भेस्टमेन्ट गर्ने साथीहरुले चाहिँ अकुमुलेसन गर्न थाल्दा हुन्छ। त्यो किन पनि म भन्दैछु त भन्दाखेरि विशेष गरी स्मार्ट मनीले अकुमुलेसन गर्ने जोन पनि यो सरी यो जोन हैन, यो जोन चाहिँ स्मार्ट मनीले अकुमुलेसन गर्ने जोन हुन सक्छ है। यो चाहिँ साथीहरुले ख्याल गर्नुपर्ने कुरा हैन। साथीहरु यो त भयो विकली टाइम फ्रेममा मार्केटको हाम्रो अहिले कहाँ छौं हामी भन्ने चाहिँ अनुमान है। यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने एउटा कुरा चाहिँ मार्केटले अहिले जुन अप मुभ तीनटा क्यान्डल चाहिँ हाम्रो बुलिश क्यान्डलहरु बनेको छ त्यसमा त्यस्तो धेरै स्ट्रेन्थ चाहिँ देखिँदैन फ्रम भोल्युम वाइज
हैन देखिँदैन त्यसले गर्दाखेरि यसले चाहिँ यो हाईलाई ब्रेक गर्न सक्दैन कि भन्ने चाहिँ अनुमान लगाउन त्यति गाह्रो चाहिँ छैन अहिले तैपनि लेट्स सी कमिङ अफ डेज अरू क्यान्डलहरू फर्मेसन कसरी हुन्छ त्यो अनुसारले हामी चाहिँ मार्केट यहाँसम्म जान सक्छ सक्दैन भन्ने अनुमान लगाउने हुन्छौँ अब जाउँ साथीहरू डेली टाइम फ्रेममा टेक्निकल एनालिसिसतिर है त अब विकली टाइम फ्रेमको पर्सपेक्टिभमा कुरा गर्नु पर्दाखेरि मार्केटले करेक्टिभ वेमा त दिइरहेको भन्ने हामीले अघि भनौँ न एनालाइसिस गरेका थियौँ भने तर डेली पर्सपेक्टिभमा चाहिँ मार्केट चाहिँ बेरिस स्ट्रक्चरमा छ किन त भन्दाखेरि मार्केटको यो चाहिँ हायर हाई हायर लो हायर हाईमा यो हायर लोलाई मार्केटले ब्रेकआउट दिइसकेपछि है यहाँ हेर्न सक्नुहुन्छ हैन यो लोलाई ब्रेकआउट दिइसकेपछि चाहिँ के भयो त भन्दाखेरि मार्केटले चाहिँ स्ट्रक्चर चेन्ज भयो र बुल सकेर यो डेली टाइम फ्रेमको बुल सकेर मार्केट बेयरमा गयो भने चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ यसको कन्फर्मेसन पोइन्ट क्यान्डल भनेको चाहिँ हाम्रो यो रेड क्यान्डल जुन छ मैले यो मार्क गरिरहेको छु रेड क्यान्डल इज द कन्फर्मेसन क्यान्डल अब यो किन कसरी भयो त भन्दाखेरि इट्स अल अबाउट द स्मार्ट मनी कन्सेप्टहरू चाहिँ हामीलाई हेर्छौँ वाइ दिस बिकेम द्याट हैन त्यसपछि साथीहरू अब मार्केटले फेरि डेली टाइम फ्रेममा के गर्यो त भन्दाखेरि अब हैन यो जोनमा आयो विकली टाइम फ्रेमको डिमान्ड जोन थियो हाम्रो स्ट्रङ डिमान्ड जोन त्यसलाई ट्याप गर्यो मार्केटले फेरि एउटा चाहिँ लोअर हाई बनायो त्यसपछि फेरि लोअर लो अनदर लोअर हाई हैन त्यसपछि नेक्स्ट लो त्यसपछि साथीहरू एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो जब हेर्नुहोस् यहाँ तपाईँहरूले के ख्याल गर्नुपर्छ जब यो इम्पल्सिभ वेभ आउँछ नि त्यसपछि करेक्टिभ वेभ त छोटो भइरहेछ हैन सर्ट हाई त्यसपछि फेरि इम्पल्सिभ वेभ करेक्टिभ वेभ इम्पल्सिभ वेभ करेक्टिभ वेभ हैन मार्केटले चाहिँ क्लियरली हामीलाई चाहिँ स्ट्रक्चर के दिइरहेछ त बेरिस स्ट्रक्चर दिइरहेछ र बेरिस स्ट्रक्चरमा नर्मली भनौँ मनी मेकिङ चाहिँ नेपालको मार्केटमा जहाँ चाहिँ सर्ट सेलिङको अपर्च्युनिटी छैन यहाँ चाहिँ हल्का गाह्रो त हुने नै भइहाल्यो त्यसपछि यो फल जुन छ यो फल इभन मोर सार्प हेर्नु चाहिँ यो चाहिँ तपाईँले यसो हेर्नुभयो भने दिस फल एन्ड दिस फल भन्दाखेरि यो दुईवटा फल भन्दा नि यो फल चाहिँ अझै सार्प छ त्यो किन पनि भयो त भन्दाखेरि यतिखेर चाहिँ मार्केटमा चाहिँ अलिकति माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ मार्केट सेन्टिमेन्ट चाहिँ एकदमै नेगेटिभ बनेको अवस्था थियो विभिन्न न्युज अनि यहाँ हाम्रो राष्ट्र ब्याङ्कको जुन माइक्रो फाइनेन्सलाई 15% बोनसभन्दा माथि जाँदाखेरि विभिन्न प्रावधानहरू जुन किसिमको राखेर सर्कुलर आयो हैन त्यसले गर्दाखेरि मार्केटलाई चाहिँ यो सुपर फल बनाइदियो यहाँबाट है यो फल चाहिँ कहाँबाट भइसकेको थियो भने यहाँबाट फल सुरु भइसकेको थियो स्मार्ट मनीले त्यो इन्फर्मेसन पाउँछ नर्मली वर्ल्डको जुनसुकै बजारमा पनि त्यही भएर उसले चाहिँ यहाँबाट चाहिँ अफर गर्न थालिसकेको थियो स्मार्ट मनीले भने यहाँ पुग्दाखेरि चाहिँ जनरल पिपललाई यहाँ पुग्दाखेरि मात्र जनरल पिपललाई नलेज भएको जस्तो लाग्छ यो फल चाहिँ स्पेसली द न्युज आइसकेपछि जुन त मैले 15% बोनसभन्दा माथि चाहिँ लिनको लागि चाहिँ गाह्रो बनाउने किसिमको चाहिँ जुन राष्ट्र ब्याङ्कबाट सर्कुलर आयो त्यसपछि यो भनेको यो चाहिँ तपाईँको यो दिन चाहिँ 9.54% सेक्टर नै डाउन भएको थियो भनेको अलमोस्ट 99%ले चाहिँ नेगेटिभ सर्कुलर 99% अफ द माइक्रो फाइनेन्स स्टक्स हैन नेगेटिभ सकेट भने त्यसपछि त अब माइक्रो फाइनेन्समा एउटा बेरी सेन्टिमेन्ट्स हुने नै भइ नै हाल्यो त्यो बेरी सेन्टिमेन्ट्स चाहिँ अब यो जोनमा आइपुग्दाखेरि एक लेभलको सकिएको भन्ने चाहिँ देखिन्छ बेरी सेन्टिमेन्ट मार्केटले अलिकति पुल ब्याक दिइसकेको अवस्था छ अब यहाँ चाहिँ यो स्मार्ट मनीको अकुमुलेसन सुरु भइरहेको हो कि भन्ने चाहिँ देखिन्छ है त साथीहरू अब यसमा चाहिँ एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने बेरिस स्ट्रक्चरमा यो लेगमा यो जुन पुल ब्याक गइरहेछ अहिले हामी पुल ब्याक मोडमा छौँ पुल ब्याक मोड चाहिँ कहाँ यो ब्लू जोनसम्म जान सक्छ त जान्छ होला त जाने हो भने त्यो एउटा अपमुभ फेरि यहाँ दिनुपर्ने छ हैन अपमुभ चाहिँ यहाँबाट हैन जाने हो भने त यहाँबाट यसो अपमुभ एउटा दिनुपर्ने छ हैन तर यो अपमुभ नदिन पनि सक्छ साथीहरू किन नदिन सक्छ त भन्दाखेरि यसको एउटा चाहिँ एभिडेन्स हामीलाई के दिएको छ त भन्दाखेरि जुन यो जुन एउटा चाहिँ हाम्रो अर्डर फ्लो छ अर्डर फ्लो जुन चाहिँ अनमिटिगेटेड थियो फ्रेस अर्डर फ्लो थियो यो अर्डर फ्लोमा चाहिँ मार्केटले अलरेडी ट्याप गरिसकेको कारणले गर्दाखेरि हाम्रो यो जुन मिटिगेट भइसकेको अर्डर फ्लोमा चाहिँ मार्केट नपुग्न सक्ने सम्भावना पनि रहन्छ यो मार्केटमा ट्याप गरिसकेको कारणले गर्दाखेरि र अर्को पर्सपेक्टिभबाट मैले यहाँलाई भन्नु पर्दाखेरि कसरी छ त भन्दाखेरि यहाँबाट जब सार्प राइज गयो यो जुन भोल्युम आयो मार्केटले सरप्राइजिङ भोल्युम दिएर फेरि यो पोइन्टमा ट्याप गरेर यसरी फर्केर यो जुन राइज गयो राइजले चाहिँ यो ट्रेन लाइनमा चाहिँ
अलरेडी ट्रेन्ड लाइनमा चाहिँ इन्ट्याक्ट भएर जाँदाखेरि चाहिँ मार्केटले यो जोनलाई चाहिँ यो क्यान्डललाईसम्म मात्र अलमोस्ट यो क्यान्डलसम्म मात्र पुगेर त्यसपछि फर्केको कारणले गर्दाखेरि फर्केर पनि त्यसमाथि फेरि यो लोलाई पनि ब्रेक गरिसकेको होइन, यो लो पनि ब्रेक गरिसकेको बेलामा मार्केट हामी चाहिँ इन्टरनल स्ट्रक्चरमा चाहिँ हामी बेयरिश छौँ अहिले होइन। यद्यपि हामी एउटा चाहिँ डिमान्ड जोनमा ट्याप गरेर यसले रियाक्सन दिएर चाहिँ एउटा स्ट्रङ सप्लाई जोनमा होइन, इमिडिएट सप्लाई जोनमा छौँ हामी। मार्केटले प्रोबेबली यसमा चाहिँ हुनसक्ने के हो त भन्दाखेरि यो जोनमा ट्याप गरिरहेको छ भोल्युम आइरहेको पर्सपेक्टिभमा भन्नु पर्दाखेरि चाहिँ यो जोनलाई चाहिँ अलिकति हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यो जोनलाई है, यो पोइन्टसम्म चाहिँ यहाँ चाहिँ मार्केटले कसरी खेल्छ र त्यहाँबाट झरेर फेरि यो मार्केट यहाँ आउने या यहाँ आउने अनि यहाँबाट चाहिँ रियाक्सनहरू चाहिँ पक्कै दिन्छ नै होइन, त्यो छ। हामी विकली टाइम फ्रेम अनुसार चाहिँ हाम्रो बेयरिश स्ट्रक्चर अलिक तलसम्म जानुपर्ने भएको भएर डेली टाइम फ्रेममा हामी त्यति धेरै चाहिँ बुलिस हुन सक्ने अवस्था त छैन, किनकि यो बेयरिश पनि छ र यहाँबाट माथि जाँदाखेरि माइक्रो फाइनेन्सले बुल र्याली दिने सम्भावना पनि निकै नै कम छ यसमा। कि त माइक्रो फाइनेन्स यहाँबाट यो तल यति तल आएर होइन, यसले चाहिँ थोरै यो तल आएर चाहिँ जाने बुल र्याली पक्रिनु पर्थ्यो, किनकि यो अकुमुलेसन पार्ट नै त्यति क्लियरली देखिँदैन होइन। किनभने मार्केटमा स्मार्ट मनीले अकुमुलेसन वर्क चाहिँ नगरेसम्म चाहिँ मार्केटलाई बुलमा लाँदैन र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ त्यसरी अकुमुलेसन चाहिँ कम्प्लिसन भइसकेको भन्ने चाहिँ देखिँदैन। तसर्थ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हामीले चाहिँ अहिले नै बुल र्याली चाहिँ आउँछ भन्ने जुन अहिले 2-4 दिन मार्केट बढिरहेको छ त्यो चाहिँ बुलको सुरुवात या बुल चाहिँ अब मार्केट तल फल नै हुँदैन भन्ने किसिमले हामीले लिन चाहिँ सक्दैनौँ साथीहरू। त्यही अनुसारले यहाँहरूले चाहिँ आफ्नो ट्रेडिङ माइन्ड सेट बनाउनु भयो भने आफ्नो क्यापिटल सेभ गर्दै तपाईँले ट्रेडिङ जोर्नीलाई अलिकति सफल बनाउन सक्ने अवस्था रहन सक्छ। अझ साथीहरू यहाँसम्म आइपुग्दाखेरि हामीले हाम्रो यो माइक्रो फाइनेन्स सेक्टरको टेक्निकल एनालिसिसलाई अब यो बिट मार्ने बिन्दुतिर आइपुगेका छौँ। आशा गर्छु मलाई विश्वास छ तपाईँहरूले भिडियोको अन्तिमसम्म तपाईँ साथमा रहिदिनु भयो। पुनः एकपटक दोहोऱ्याउन चाहन्छु, यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला, ताकि म यहाँहरू समक्ष प्रेरणाका साथ आउँदा दिनमा चाहिँ महत्त्वपूर्ण भिडियोहरू लिएर आउन सकौँ। यो भिडियोलाई एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मात्रको रूपमा मात्र लिइदिनु होला भन्दै तपाईँहरूको ट्रेडिङ जोर्नी सफल रहोस् र आउँदा पल तपाईँको चाहिँ सार्थक रहोस् भन्ने यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।